Good afternoon, everyone. Let's start today's class. Mute everyone, Jyoti Goyal and Satendra. Today, we will see the multiplication of matrix. Multiplication of matrix. प्रीवियस क्लास में मैं हाउ टू मल्टीप्लाई टू मैट्रिक्स हैविंग ऑर्डर 2x2 को एग्जांपल सिखाया थी. सो टुडे मल्टीप्लिकेशन ऑफ मैट्रिक्स को स्टार्ट वाला फिर हेर लेट मानौ फेरि म हिजैकै कुरा एकचोटि अझ रिपिट गरिदिरा छु. ए इक्वल्स टु ए वन बी वन सी वन एन्ड डी वन भन्ने कुनै 2x2 को म्याट्रिक्स छ एन्ड बी इक्वल्स टु ए टु बी टु सी टु एन्ड डी टु एलिमेन्ट भनेको एनदर 2x2 को मैट्रिक्स रहेको छ. देन त्यसो भए व्हाट इज द प्रोडक्ट अफ ए बी. ए र बी मल्टिप्लाई गर्दाखेरि के हुन्छ होला. राइट द भ्यालु अफ ए फर्स्ट ए वन बी वन सी वन एन्ड डी वन मल्टिप्लाई सिमिलरली द भ्यालु अफ बी लाइक दिस. कोही चार्टमा केही लेखिरहेछ है. कोही दिस सागर शाह गुड आफ्टरनुन, अनुराग गुड आफ्टरनुन, सत्येन्द्र एम आई राइट गाइज. जरुरी छैन है यो लेख्नको लागि. डोन्ट राइट एनिथिङ सर. भेरी ब्याड सर, यु शुड नॉट स्टडी ऑल दिस सर. फेरि म यहाँ पनि ब्लक गरिदिन्छु है. व्हाट्सएपमा त ब्लक गरि नै दिएको छु, यहाँ पनि ब्लक गरिदिन्छु कामको लागि. नो सर, डोन्ट डु सर. मल्टिप्लिकेसन गर्ने कसरी भने देयर इज अ रुल टु मल्टिप्लाई. कसरी मल्टिप्लाई गर्ने त दिस इज द प्लेस फर. यो प्लेस कसको भने फर्स्ट रो इन्टु फर्स्ट कलम. यो भनेको फर्स्ट कलम, फर्स्ट रो द फर्स्ट कलमलाई हामी मल्टिप्लाई गरेर यहाँ राख्छौँ यो ठाउँमा. दिस इज द पोजिसन फर फर्स्ट रो एन्ड सेकेन्ड कलम. दिस इज द सेकेन्ड कलम सी टु, सेकेन्ड कलम. सिमिलरली दिस इज द प्लेस फर सेकेन्ड रो एन्ड first column and this is the place for second row and second column. Okay, so aba multiply garu. Multiply garchu kasari. First row ma bhayeko a1 b1 ra first column ma bhayeko a2 c2 lai multiply garnu chha bhane hami yo a1 ra a2 lai multiply garchau. a1 a2 plus यो b1 र c2. सिमिलरली यो ठाउँको लागि r1 c2 छ, द्याट इज द फर्स्ट रो एन्ड सेकेन्ड कलम. द फर्स्ट रोमा a1 b1, सेकेन्ड कलममा b2 र d2 छ. a1ले b2सँग, a1 b2 र b1ले d2सँग प्लस b1 d2. सिमिलरली यो ठाउँमा कुन छ, r2 c1 सेकेन्ड रो फर्स्ट कलम, सेकेन्ड रो एन्ड फर्स्ट कलम. c1 र a2 मल्टिप्लाई गर, c1 इन्टु a2 प्लस b1 इन्टु c2, b1 इन्टु c2. यो ठाउँमा कसको लागि, r2 c2 को लागि, सेकेन्ड रो सेकेन्ड कलम, c1 b2, c1 एन्ड d2 प्लस b1 d2
like this. त्यस्तै मानौ हामीले मल्टिप्लाई गर्नु पर्यो अब बीए लाई कसलाई त बीए फर्स्ट म्याट्रिक्स बी त्यसपछि सेकेन्ड म्याट्रिक्स ए बी भन्ने म्याट्रिक्स कति ए वन सरी ए टू एन्ड बी टू त्यस्तै ए भन्ने म्याट्रिक्स कति ए भन्ने म्याट्रिक्स कति ए वन Hello, sir. Sir, can you hear me? Sir? Yes, Jyoti Goyal. My screenshot here for Hirasu. Sir, I didn't understood this A, B, and B, sir. A, B, and B, multiply, you know? No, sir. Sir, do a little camera down. Jyoti Goyal, is your class with you? Jyoti Goyal? Yes, sir. Yes, sir. Ma, त्यो पनि बुझेको थिएन सर. त्यति बेला नै मिटिङ एन्ड भइहालेको थियो. B equals to another 3, 5, 6, and 7. Rakhe mile. 3, 5, 6, 7. Orko matrix rakhe. Now multiply. Aba AB find gara. AB. That is A ra B matrix lai multiply garna cha. So write the first matrix A. 1, 2, 3, 4 into the matrix B is 3, 5, 6, and 7. Like this. Now multiply it. Multiply garne kasari. So I mean rule le multiply garchu. Yeslai bhaninchha first row. Yeslai bhaninchha second row. This is the first column and this is the second column. मल्टिप्लाई गर्दाखेरि यहाँ कुन मल्टिप्लाई गर्ने त फर्स्ट रो एन्ड फर्स्ट कलम आर वन र सी वन फर्स्ट रो र फर्स्ट कलम मल्टिप्लाई गर्दाखेरि सेभेन सेपमा आउनु पर्यो यु क्यान सी फर्स्ट रोमा यसरी लाइन जान्छ सेकेन्ड कलममा गर्छु भने यस्तो लाइन आउँछ लुक्स लाइक सेभेन सेभेन टाइममा मल्टिप्लाई गर्ने ओके सो फर्स्ट रो र फर्स्ट कलमलाई हामी यहाँ मल्टिप्लाई गर्छौँ
यो ठाउँलाई कुन त यो फर्स्ट रो पहिलो रो र दोस्रो कलम फर्स्ट रो इन्टु सेकेन्ड कलम त्यस्तै यो ठाउँको लागि यसको लागि के त सेकेन्ड रो अब गर्ने सेकेन्ड रोले पनि फर्स्ट कलमसम्म सेकेन्ड रो एन्ड फर्स्ट कलम मल्टिप्लाई गरेर यहाँ लेख्ने सेकेन्ड रो र सेकेन्ड कलमलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने सेकेन्ड रो एन्ड सेकेन्ड कलम सेकेन्ड रो एन्ड सेकेन्ड कलम नाउ मल्टिप्लाई अब मल्टिप्लाई गर्छौँ हामी कसरी मल्टिप्लाई गर्ने आर वन र सी वनलाई फर्स्ट रो र फर्स्ट कलममा मल्टिप्लाई गर्छौँ भने यसको फर्स्ट एलिमेन्ट वन यसको फर्स्ट एलिमेन्ट थ्री सो वान र थ्रीलाई मल्टिप्लाई गर्छौँ वान इन्टु थ्री यो फर्स्ट रोको सेकेन्ड यो सेकेन्ड कम्पोनेन्ट भयो सेकेन्ड एलिमेन्ट र यसको पनि सेकेन्डमा यो आयो वान पहिलो एलिमेन्टसँग पहिलोलाई मल्टिप्लाई गर्ने दोस्रो एलिमेन्टसँग दोस्रोलाई मल्टिप्लाई गर्ने वान इन्टु थ्री प्लस टू इन्टु सिक्स यहाँ यहाँ कसको पालो फर्स्टको आर वान र सीको आर वान भनेको वान टू र सी टू भनेको फाइभ सेभेन वान र फाइभ मल्टिप्लाई गर्ने वान इन्टु फाइभ प्लस टू इन्टु सेभेन टू इन्टु सेभेन सेकेन्डमा अब यहाँ आर टू र सी वान आर टू भनेको थ्री फोर सी वान भनेको थ्री सिक्स थ्री फोर र थ्री सिक्सलाई मल्टिप्लाई गर्दाखेरि पहिलो एलिमेन्ट चाहिँ पहिलोसँग मल्टिप्लाई गर्ने यहाँको लागि के त आर टू र सी टू दोस्रो रो र दोस्रो कलम थ्री इन्टु फाइभ प्लस फोर इन्टु सेभेन इन्लिस फाइनली यसको एन्सर पनि निस्कन्छ भने थ्री वान टुवेल्भ प्लस थ्री फिफ्टिन फिफ्टिन आउँछ थ्री थ्री द नाइन र सिक्स त ट्वेन्टी फोर ट्वेन्टी फोर प्लस नाइन फाइभ अन द फाइभ र सेभेन टु द फोर्टिन प्लस फाइभ नाइन्टी सेभेन फोर द ट्वेन्टी एट र फाइभ थ्री द फिफ्टिन ट्वेन्टी एट प्लस फिफ्टिन फोर्टी थ्री दिस इज द भ्यालु अफ एबी ए र बी मल्टिप्लाई गर्दाखेरि यति हाम्रो रिजल्टमा आउँछ भने बिए पनि मल्टिप्लाई गरेर हेरौँ कति आइरहेछ अल्सो बिए मल्टिप्लाई गरौँ वाट इज द भ्यालु अफ बी पहिला बी भन्ने म्याट्रिक्स थ्री फाइभ सिक्स सेभेन इन्टु त्यसपछि ए भन्ने म्याट्रिक्स वाट इज द म्याट्रिक्स ए वान टू थ्री फोर वान this way we can multiply bujhinchha aba yes sir so other Ankita Gupta Anurag Shah Khushi Gupta Masum Sagar and Satendra
यो बुझ्छौ मल्टिप्लिकेशन अफ म्याट्रिक्स यस सर यस सर तुम बोलिन क्या ओके अनि म स्क्रीनशॉट शेयर पठाइदिराछु अब नेक्स्ट कुरा गर्छौ हामी मल्टिप्लिकेशन अफ म्याट्रिक्स कै कम्पैटिबिलिटी अफ मल्टिप्लिकेशन अफ म्याट्रिक्स कुन कुन कन्डिसन मा हामी दुईवटा म्याट्रिक्स लाई मल्टिप्लाई गर्न सक्छौ हरेक म्याट्रिक्स लाई हामी मल्टिप्लाई गर्न सक्दैनौ देयर इज अ सर्टेन वे देयर इज अ सर्टेन कन्डिसन यदि त्यो कन्डिसन म्याच गरे भने मात्रै हामी दुईवटा म्याट्रिक्स लाई मल्टिप्लाई गर्न सक्छौ जस्ट फर एग्जांपल दुईटा मैट्रिक्स राखे ए एंड बी कैन बी मल्टीप्लाई ए बी ए र बी लाई चाहिँ मल्टीप्लाई गर्न सकिन्छ यू कैन चेक हियर 1 2 3 4 5 6 इन्टु बी को ठाउँमा 1 2 3 4 भने मल्टीप्लाई गर्नु पर्यो भने कुन रुल हामी अप्लाई गर्छौ द फर्स्ट रुल इज मल्टीप्लाई विथ फर्स्ट कॉलम इज फर्स्ट रो मल्टीप्लाई विथ फर्स्ट कॉलम फर्स्ट रो मा तीनटा एलिमेन्ट बट यार फर्स्ट कॉलम मा दुईटा मात्रै एलिमेन्ट छ त्यो त मल्टिप्लाई गर्न नै मिल्दैन यहाँ हाम्रो ए बी इज नॉट कम्पैटिबल फर मल्टिप्लिकेशन हामी मल्टिप्लिकेशन गर्न मिल्दैन यो मल्टी ए बी मल्टिप्लाई गर्नको लागि उचित छैन भन्न खोजेको छ मल्टिप्लाई गरेर हेरौँ के हुन्छ कसरी मल्टिप्लाई गर्छौँ फर्स्ट रो मल्टिप्लाई फर्स्ट कॉलम फर्स्ट रोमा कतिवटा एलिमेन्ट दुईटा फर्स्ट कॉलममा पनि कतिवटा एलिमेन्ट दुईटा इज इट क्यान बी मल्टिप्लाइड इट इज कम्पैटिबल यसलाई हामी मल्टिप्लाई गर्न सक्छौँ सो देयर इज अ सर्टेन कन्डिसन त्यो कन्डिसन हेरौँ पहिला जस्ट एउटा इक्जाम्पल मात्रै थियो अब कन्डिसन के भने इफ ए भन्ने कुनै एउटा म्याट्रिक्स छ जसको अर्डर एम बाई एन रहेको छ अर्डर एम बाई एन छ बी भनेको अर्को म्याट्रिक्स जसको अर्डर यदि एन बाई ओ रहेको छ एन बाई ओ एको एम बाई एन र बीको एन बाई ओ रहेको छ भने यसमा एबी क्यान बी मल्टिप्लाई ए र बीलाई मल्टिप्लाई गर्न सकिन्छ फर्स्ट म्याट्रिक्सको कलम
भने ए र बी लाई मल्टिप्लाई गर्न सकिन्छ कुन कन्डिसनमा त वी अलवेज सी ओन्ली वन कन्डिसन व्हाट इज दैट इफ द कॉलम अफ फर्स्ट मैट्रिक्स इज इक्वल टू द रो अफ सेकेन्ड मैट्रिक्स देन द मैट्रिक्स इज कम्पेटिबल फर मल्टिप्लिकेसन यसलाई मल्टिप्लाई गर्न सकिन्छ रुपैयाँ यल भएकोलाई हामी यहाँ मल्टिप्लाई गर्न सक्छौँ त्यसपछि जब दुईटा म्याट्रिक्स मल्टिप्लाई हुन्छ भने यसको अर्डर कति बन्छ यसको बाँकी रहेको यसको रो एम रो र यसको कलम ओ कलम एम बाई ओ कलमको एबी हाम्रो म्याट्रिक्स फर्म हुन्छ बुझेन सर है अभियसली पनि इक्जाम्पलले हामी हेर्छौँ यसको पनि इक्जाम्पल दिइरहेको छु वेट फर वाइल अहिले भर्खर मैले बिएम कुरा गरेको थिएँ बी भन्ने म्याट्रिक्समा के के दिन्छ वान टू थ्री र फोर बी भन्ने म्याट्रिक्समा र ए भन्ने म्याट्रिक्समा के थियो वान टू थ्री फोर फाइभ सिक्स भएको थियो यस्तो एउटा म्याट्रिक्स लिएको थिएँ यसले हामी इक्जाम्पल रूपमा लिउँ फर इक्जाम्पल अब बिएलाई मल्टिप्लाई गरौँ बीएलाई मल्टिप्लाई गरौँ मल्टिप्लाई गरेपछि के हुन्छ यहाँ हेर्न सक्छौँ बीको अर्डर कति छ टु बाई टूको अर्डर त्यसपछि एको अर्डर कति छ टु बाई थ्रीको अर्डर मल्टिप्लाई हुनको लागि यो टु र यो टु मिल्नु पर्यो यो दुवैको सेम हुनु पर्यो इक्वल हुनु पर्यो र मल्टिप्लाई भइसकेपछि जो म्याट्रिक्स यो फर्म भइरहेको छ यही कुरा यहाँ हेराइएको छ यो डायग्राममा सो लेट्स चेक के गरौँ हामी बिए मल्टिप्लाई गर्दा भइरहेको कि छैन बिए ए भन्ने म्याट्रिक्समा हाम्रो वान टू थ्री र फोर छ किन्तु ए भन्ने म्याट्रिक्समा वान टू थ्री फोर फाइभ सिक्स क्या मल्टिप्लाई मल्टिप्लाई पनि टेस्ट भइहाल्छ ओके हामी के गर्छौँ फर्स्ट रोले फर्स्ट कलममा पहिला मल्टिप्लाई गर्छौँ त्यसपछि सेकेन्ड कलममा त्यसपछि थर्ड कलममा फर्स्ट रोले हाम्रो फर्स्ट कलममा मल्टिप्लाई गर्छु भनेको वानले वानमा मल्टिप्लाई गर्छ टूले फोरमा मल्टिप्लाई गर्छ वानले वानमा मल्टिप्लाई गर्यो भने वान टूले फोरमा मल्टिप्लाई गर्यो भने त्यसलाई फर्स्ट रोले सेकेन्ड कलममा पनि मल्टिप्लाई गर्छ वानले पालो सेकेन्ड रो को आर टू को सेकेन्ड रो पनि फर्स्ट कलम मा मल्टिप्लाई गर्छ 3 1 3 4 4 4 16 सेकेन्ड रो ले 3 कलम लाई 3 2 6 4 ले 5 सेकेन्ड रो ले थर्ड कलम मा मल्टिप्लाई गर्छ सो 3 ले 3 मा 9 4 ले 6 मा 24 ओके लास्टमा हेरौँ के हुन्छ होला अब यो म्याट्रिक्सको अर्डर हेर त कति आयो त दुईटा रो र तिनवटा कलम हाम्रो कम्पेटिबिलिटी अफ मल्टिप्लिकेसन अफ म्याट्रिक्सले पनि के भनेको छ भने दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई हुनको लागि पहिलो म्याट्रिक्सको कलम र दोस्रो म्याट्रिक्सको रो इक्वल हुनुपर्छ यो एन र यो एन इक्वल भयो भने यो दुवै म्याट्रिक्सलाई मल्टिप्लाई गर्न सकिन्छ र म्याट्रिक्स मल्टिप्लाई भइसकेपछि
लास्ट में इसको ऑर्डर फॉर्म ये आउट होता है यू एम वाई यू ओ और इसको ऑर्डर फॉर्म होता है जैसे कि एग्जांपल यहां वेरिफिकेशन में भाई आ ले बी वन ने मैट्रिक्स 2 बाय 2 को छ और ए वन ने मैट्रिक्स 2 बाय 3 को छ इसलाई मल्टीप्लाई गर्न को लागि यो 2 र यो 2 इक्वल हुनु पर्यो र इक्वल भइसके पछि इसलाई मल्टीप्लाई गर्न सकिन्छ तर जब मल्टीप्लाई हुन्छ भने मल्टीप्लाई भइसके पछि जुन मैट्रिक्स फॉर्म हुन्छ त्यो मैट्रिक्स को अर्डर केले बनेको हुन्छ यो 2 यसको फर्स्ट मैट्रिक्स को रो र सेकेन्ड मैट्रिक्स को कॉलम हुन्छ हाम्रो यसको अर्डर बनेको हुन्छ दिस इज द कम्प्याटिबिलिटी अफ मल्टिप्लिकेशन अफ मैट्रिक्स अब भन यसमा केही प्रब्लम आयो भने यु क्यान आस्क माइक सिन सबको माइक अन गरिरा छु यस एनीवन जॉब ना लगत फसल के सोध्नु छ भने यु क्यान केन्द्र सर बोल्न दिन्छ त सर यदि 2 बाइ एउटा 2 बाइ 2 को छ र एउटा 2 बाइ 4 को छ भने इट इज कम्प्याटिबल एबी मल्टिप्लाई गर्न सकिन्छ एबी क्यान बी मल्टिप्लाई को परियार सन्दर्भ भइसकेपछि एबी मल्टिप्लाई गर्न सकिन्छ र मल्टिप्लाई भइसकेपछि मल्टिप्लिकेशन अफ मैट्रिक्स र मल्टिप्लिकेशन अफ मैट्रिक्स दुईटा कुरा आज पढाए Yes, sir. Yes, sir. Good. अब यसपछि एक्सरसाइज आउँछ मल्टिप्लिकेशन अफ मैट्रिक्स को एक्सरसाइज 2 भनेर अब मल्टिप्लाई फर्म में दिएको छु सेन्ड गरेछु कि छैन यसको डाटा छैन सर छैन सर एक्सक्यूज हुनु ल ल म हालिदिरा छु है यो व्हाट्सएप बाट नि हेर्न सक्छु सर फोटो तपाई हालिदिनु हुन्छ नि हामीले लिनु पर्दैन यस हामीले स्क्रिनशट लिनु पर्छ कि फोटो हाल्नु हुन्छ ए त किन मेहनत मेरो कम्पल्सरी हो कम्पल्सरी क्लासमा पर्छ बोर्डमा भए कुरा तिमीहरुको मोबाइलमा जानै पर्छ कौन सतेन्द्र हामीसँग 5 मिनेट अझ बाँकी छ क्लासेस मेरो क्लासेसमा केही कमी कमजोरी भइरा छ सर हाय ना सर हाय ना सर केही छैन एकदम मस्त तपाईको क्लासमा कमी हुन्छ त पूरा कसको हुन्छ सर हेलो ठीक छ सर हो नि
डोंट एनोटेट को यो मोबाइल चलाओ में कहीं ना लिखा बोर्ड में मल्टिप्लिकेशन ऑफ मैट्रिक्स स्पेस सेकेंड पेज थर्ड फोर्थ एग्जांपल्स हेने इसको एकैछिन है अलिकति डिस्टर्बेन्स आइरहेछ को चलाइरहेको छ यो ओके नाउ सी ए एक्सरसाइज टू मा रहेको छ हामीसँग इफ ए इक्वल्स टू एउटा टू बाई टू को म्याट्रिक्स छ र अर्को हामीसँग रहेको छ बी इक्वल्स टू टू र थ्री यसको अर्डर टू बाई फोर रहेको छ इज एबी कम्प्याटिबल कि ए र बी मल्टिप्लाई गर्न सकिन्छ अफकोर्स ए र बी मल्टिप्लाई गर्न सकिन्छ बिकज यहाँ यहाँ भनेको छ इफ सो कम्प्युट एबी इफ नट गिभ रिजन यदि सकिन्छ भने किन सकिन्छ यदि सकिँदैन भने किन सकिँदैन सो यु क्यान राइट हियर बिकज अब एबी इज कम्प्याटिबल एबी इज कम्प्याटिबल because the column of first matrix is equals to the row of second matrix a reason ma di halne